सबैजनालाई नमस्ते। धन्यवाद अमृतजी। एउटा समस्या हुने रहेछ, 18-20 पेजकै छ। सुरुमा दौड्यो भने फेरि केही बाँकी रहला, सुरुमै कछुवा भइयो भने फेरि लास्टमा दौडिनु पर्ला। त्यो हुनाले मैले चाहिँ अगाडि आइसकेका कुराहरूलाई नदोहोऱ्याउने गरी, किनभने अल्टरनेटिभ पोलिटिक्सको चाहिँ मान्यताहरूको बारेमा अगाडि गणेश पौडेलज्यूको चाहिँ कार्यपत्रमा आइसकेको छ। म सकेसम्म पोइन्ट कहीँ चाहिँ पढेर पनि यहाँहरूको बिचमा आफ्नो विषय राख्छु। अलि यो विषय चाहिँ अलिक भेग भएको हुनाले र यो कस्तो भने तपाईँले नकारात्मक हिसाबले हेर्नुहुन्छ भने यो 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 मेरो यो पेपरमा चाहिँ विषयवस्तु एकदम स्क्याटर्ड भएको छन्, सबै एकदम छरिएका छन्। पोजिटिभली हेर्नुभयो भने चाहिँ झन् तपाईँहरूको कन्सन्ट्रेसन यसमा बढी होला एक ठाउँमा ल्याउनको लागि भन्ने म अपेक्षा गर्छु। म सुरुमा अब यो वैकल्पिक राजनीतिको अवधारणाको बारेमा चाहिँ योभन्दा अगाडि नै राखिसक्नु भएको हुनाले यसमा मैले बढी जोड दिनँ। मुख्य गरेर अहिले विश्वका तीनवटा समस्याहरू, तीनवटा क्राइसिसहरू भनेर, एउटा इम्पथी क्राइसिस, अर्को सिस्टम क्राइसिस र अर्को इन्भाइरोमेन्टल क्राइसिस, यो तीनवटा क्राइसिसहरूलाई कसरी समाधान गर्ने, अल्टरनेटिभली यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुराको वरिपरि हाम्रो अल्टरनेटिभ पोलिटिक्सको चाहिँ एउटा अवधारणा केन्द्रित छ। र नेपालको सन्दर्भको कुरा गर्दाखेरि चाहिँ नेपालमा यो धेरै समूहहरूले यसको चाहिँ प्रयास गरेको पाइन्छ। व्यक्तिगत रूपमा नि पाइन्छ, जस्तो विवेकशील नेपालीदेखि रविन्द्र मिश्रहरूसम्म, अमेरिकामा भएका पाण्डेदेखि अरूले पनि यसको चाहिँ छलफल ल्याए पनि नेपालको एउटा मेन स्ट्रिमको रूपमा चाहिँ डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा सुरु भएको नयाँ शक्ति नेपाल भन्ने जुन पार्टी छ त्यसले चाहिँ अहिले यसको नेपालमा लिड गरिरहेको छ भन्ने मैले नेपालको सन्दर्भमा वैकल्पिक राजनीति भन्ने टपिक्समा राखेको छु। अब यो चाहिँ किन भन्दाखेरि दाइले हाम्रो गणेश सरले नै अगाडि भनिसक्नु भएको छ, वाक्क दिक्क भएका चाहिँ नेपालीहरूले विकल्प खोजिरहेछन्। हामीले विकल्प दिने एउटा प्रयास गरिरहेछौँ। कति सकिन्छ भन्ने कुरा चाहिँ हामी पनि परीक्षामा भएको हुनाले र हामीले कसरी प्रयास गर्न सक्छौँ, यसलाई कसरी व्यवस्थित गर्न सक्छौँ भन्ने कुरामा भर पर्ला। अब मैले नेपालको सन्दर्भमा युवा भनेछु, यहाँ केही डेटाहरू छन्, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, पछि यो कार्यपत्र पनि यहाँहरूको बिचमा आइहाल्छ। अब यो विश्वभरको एउटा आँकडा अनुसार चाहिँ विश्वभर नै 41% युवाहरू चाहिँ बेरोजगार रहेछन्। सर र नेपालभन्दा बाहिर गएर हेर्दा चाहिँ एसियामा 60%, अफ्रिकामा 15%, ल्याटिन अमेरिकामा 10% तथा क्यारिबियन क्षेत्रमा 15% युवाहरू रहेछन्। यो टोटल पपुलेसनमा त्यहाँको सन्दर्भमा चाहिँ युवाहरूको चाहिँ यो डेटाहरू तल माथि रहेछ। मैले उपस्थितिको कुरालाई राखेँ। यो पछि अब युवा र प्रौढहरूको बिचको फरक भनेको युवाहरूमा माइन्डसेट हुँदैन, बुढाहरूमा सिमेन्टेड माइन्डसेट हुन्छ। त्यो हुनाले चाहिँ युवाहरूले नयाँ कुराहरूलाई अलिक छिटो आत्मसात गर्न सक्छन्, एडप्ट गर्न सक्छन्। त्यो हुनाले वैकल्पिक राजनीतिमा युवाहरूको पार्टिसिपेसन, त्यो पार्टिसिपेसन भनेको त्यो सङ्ख्यामा मात्रै होइन, अर्थपूर्ण ढङ्गले तिनीहरूको पार्टिसिपेसन हुनुपर्छ। यसले मात्रै वास्तवमै अल्टरनेटिभ पार्टी बनाउन सहयोग पुग्छ भन्ने मैले यहाँ कुरा गरेको छु। अब यो कस्तो हुन्छ भने युवाको भूमिकाको कुरा गर्दाखेरि चाहिँ हामीले एकदम सोलो डोलो रूपमा कुरा गरेर हुँदैन। मैले कतिपय मेरा साथीहरूलाई देख्छु, एकदम पुराना कथाहरू भनेर बसिराखेका युवा साथीहरूलाई भेट्छु। विद्यार्थी राजनीति गरेका, युवा राजनीति गरेका साथीहरूलाई पनि कस्तो छ भने विद्यार्थीहरू हप्ता उठाउने, चन्दा उठाउने युवाहरूको पनि तपाईँको ट्रेन्ड देखिहाल्नु भएको छ। यसरी हेर्दाखेरि युवा अवस्थामै चरित्रका हिसाबले कुप्रिसकेका बुढा युवाहरू पनि मैले देखिरहेको छु। त्यस कारण म युवा भनेको उमेरमा मात्रै युवा हुनु युवा हो भन्ने म मान्दिनँ। 70 वर्षका बुढाबुढीहरू पनि दौडिरहेका हुन्छन् होइन भनेदेखि उनीहरूको स्पिडका हिसाबले, उनीहरूको गतिशीलताको हिसाबले, उनीहरूको क्रियाशीलताको हिसाबले, जीवन प्रतिको इच्छा शक्तिका हिसाबले म उमेरले मात्रै युवा हुन्छ भन्ने कुरालाई म मान्दिनँ। मैले यही कुरालाई गरेको छु। र अर्को कुरा यो दृष्टिकोणको कुरा हुँदो रहेछ, भिजनको कुरा हुँदो रहेछ। नेपालमा चाहिँ यो राजनीतिक दलहरू भिजन विहीन हुँदाखेरि, तपाईँको दूरदर्शिता नहुँदाखेरि चाहिँ युवाहरू कुहिराका काग जस्तो भइरहेछन् भनेर मैले यो कार्यपत्रमा चाहिँ उठाएको छु। र यसले गर्दा युवाहरू बिस्तारै बिस्तारै पोलिटिक्सलाई डटी गेम भन्ने र यो एउटा आशावादिता चाहिँ गुमाउँदै, आशा गुमाउँदै चाहिँ तपाईँको राजनीतिबाट अलग थलग हुने र राजनीतिमा एकदम क्यापासिटी नभएका भनौँ न अयोग्यहरूको भिड बढ्ने, त्यसले गर्दा राजनीति गलत दिशामा गइरहेको छ भनेर मैले यहाँ केही कुराहरू गरेको छु। स्वदेशमा विदेशमा गयो भने खतरा काम गर्नुपर्ने, स्वदेशमा बस्यो भने नेताको खुट्टा मोल्नु पर्ने एउटा परम्परा पनि हाम्रोमा विकास भइरहेछ। मैले कुराहरूलाई गरेको छु। अब राजनीतिक दलहरूमा युवाको भूमिका र स्थानको कुरा गर्दाखेरि चाहिँ अब भूमिकाको हिसाबले हामी आफू पनि भन्छौँ युवाहरूको एकदम सहभागिता छ। विश्वकै कुरा गर्दा नि, नेपालको कुरा गर्दा नि तपाईँको चाहिँ युवाहरूको भूमिका एकदमै छ, महत्त्वपूर्ण छ, एकदम लिडिङ गर्ने स्थानमा छ। तर स्थानको कुरा गर्दाखेरि स्थान छैन उनीहरूको, अवसर, त्यो अर्थपूर्ण सहभागिता, डिसिजन मेकिङदेखि लिएर हरेक तहमा युवाहरूको अर्थपूर्ण सहभागिता छैन भन्ने कुरालाई मैले यहाँ जोडिराखेको छु। अब यसपछि चाहिँ हाम्रो परम्परा
वादी राजनीतिक दलहरू हामीले चाहिँ नयाँ शक्तिलाई अल्टरनेटिभ भनेर भन्ने गर्छौँ। अब यो कति अल्टरनेटिभ छ यो त प्र्याक्टिसले देखाउने कुरा हो, तर परम्परागत राजनीतिक दलहरूमा चाहिँ यो युवाहरूको अवस्था कस्तो छ भन्ने कुरालाई मैले अलिकति जोड गरेको छु। जस्तो तपाईँको यो 7 दशक लामो राजनीतिक आन्दोलनमा युवाहरूले हरेक समय लिडिङ पोजिसनमा बसेर, लिडिङ भने भूमिकाको हिसाबले मात्रै है, डिसिजन मेकिङमा होइन, त्यसले भूमिका खेलेको पाइन्छ। जस्तो जनयुद्धकै क्रममा पनि लगभग 80% युवाहरू रहेछन् र शहादत प्राप्त गर्ने पनि त्योभन्दा बेसी प्रतिशत युवाहरूले शहादतको कुरालाई हामीले फेरि नयाँ डिस्कोर्समा लगेका छौँ। यद्यपि हाम्रो अहिलेसम्मको अवस्थामा यो देशलाई ल्याउनको निम्ति शहीदहरूको आफ्नै एउटा भूमिका छ। मैले त्यो कुरालाई जोडेँ। अब पुराना राजनीतिक दलहरूमा चाहिँ युवाहरूलाई अलिक बढी प्रयोग मात्रै गरेको छ। त्यसकारण नयाँ शक्तिमा चाहिँ युवाहरूको महत्त्वपूर्ण भूमिका हुनुपर्छ, अर्थपूर्ण भूमिका हुनुपर्छ भनेर भन्दै गर्दा अब हाम्रो अवस्था के छ, म अलिकति यी कुराहरूलाई पढेरै अगाडि बढाउन चाहन्छु। अगाडि दौडेँ, पछि बिस्तारै जाने प्रयत्न गर्छु। वैकल्पिक राजनीतिमा युवा भनेर मैले अर्को एउटा टपिक्स दिएको छु। अब वैकल्पिक राजनीतिमा युवाको सहभागिता कस्तो हुन्छ त? वैकल्पिक राजनीतिमा ठुला नाराहरू भन्दा गर्न सकिने साना कुराहरूले महत्त्व पाउँछ, अगाडि आइसकेका छ। त्यसो हो भने हामीले तत्काल र दीर्घकालसम्मको लागि पार्टीका संरचनाहरूमा दिगो सहभागितालाई सुनिश्चित गर्नको लागि नयाँ विधि निश्चित गरिनु आवश्यक छ। नयाँ शक्तिमा क्लस्टरको कुरा चलिरहेको बेला ती क्लस्टरहरूभित्र युवाहरूको समानुपातिक प्रतिनिधित्वको सुनिश्चितता गर्न सकिन्छ कि सकिन्न, एउटा बहसको रूपमा अगाडि लैजानुपर्छ। नेपालमा यो समानुपातिक सहभागितामूलक भनेर भन्छौँ, तर यसको अभ्यास एकदम विकृत छ। तपाईँले हेर्नुभयो भने राजाको शासनकालदेखि पञ्चायतकालदेखि नयाँ शक्तिसम्म आउँदाखेरि तपाईँ युवाको कुरा छोडिदिउँ होइन, मैले चाहिँ जस्तो यो समानुपातिक समावेश भन्दा क्लस्टरको कुरा हामीले अहिले गरिराखेका छौँ। तपाईँको एउटै फेसहरू, महिलामा गयो भने 5-7 जना देखिने फेसहरूले जुन चाहिँ तपाईँको चाहिँ उसमा गए पनि उनीहरूले नै भूमिका खेलिराखेका हुन्छन्। त्यहाँ क्लासको चाहिँ त्यो धेरै प्रतिनिधित्व भइरहेको छैन। अब हामीले क्लस्टरको कुरा गर्दा युवाहरू क्लस्टरभित्र पनि युवाको प्रतिनिधित्व कति हुने, त्यो क्लस्टरभित्र युवाहरूको चाहिँ तपाईँको सहभागिता कति छ, ती कुरालाई अलिकति जोड दिनुपर्छ। र हामीले यो कुरा चाहिँ तपाईँको पार्टी सदस्यतामा पनि हिसाब गऱ्यो भने, म नयाँ शक्तिको केन्द्रीय कार्यालयमै बस्छु, त्यहाँ मैले हेर्दाखेरि यो युवाको एकदम ठुलो लहर छ के त्यहाँ पार्टी सदस्यता भर्ने उसमा चाहिँ। अझ विदेशमा भएका साथीहरूको तपाईँको यङ जेनेरेसनको एकदम व्यापक आकर्षण यसमा छ, तर त्यसको रिफ्लेक्सन माथि लिडरसिपमा चाहिँ त्यति धेरै हुन सकिरहेको छैन। अब यो मैले जस्तो यसमा चाहिँ अब जस्तो नयाँ शक्तिमा अथवा वैकल्पिक राजनीतिमा युवाहरूको रोल के हुनसक्छ भन्दा पहिला हामीले वाइसिएलको अभ्यास गऱ्यौँ, तरुण दलको अभ्यास गऱ्यौँ, अरू चाहिँ तपाईँको भाटा बोक्ने होइन, टायर चाहिँ पोल्ने, सडक बन्द गर्ने जस्ता हामीले अभ्यास गऱ्यौँ। त्यति बेला त्यही आवश्यकता थियो होला। नयाँ सन्दर्भमा चाहिँ मैले एउटा YYT को कन्सेप्ट लिएर आएको छु, त्यो भनेको युथ थिङ्क ट्याङ्क भनेर भनेको छु। अब युवाहरूको एउटा यस्तो युथ थिङ्क ट्याङ्क बनाउनुपर्छ, एउटा समूह बनाउनुपर्छ। त्यो YYT-ले चाहिँ के गर्न सक्छ भने नेपालको राजनीतिको बारेमा समसामयिक विभिन्न विषयहरूमा चाहिँ उनीहरूले छलफल गर्न सक्छ, बहस गर्न सक्छ। त्यसलाई एकदम व्यापक एउटा प्लेटफर्मको रूपमा, व्यापक बहस गरिने प्लेटफर्मको रूपमा त्यसलाई विकास गर्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तो हाम्रोमा चाहिँ कस्तो भने नयाँ शक्तिको जस्तो आज पनि पार्टिसिपेसनको कुरा गऱ्यो भने हामी नयाँ शक्ति निकट साथीहरू मात्रै जम्मा भइरहेको छौँ। अलिकति हाम्रो ब्रोडनेस के अलिकति त्यो हाम्रो क्षितिजलाई फराकिलो बनाउने अभ्यास हामीले गरिरहेको छैनौँ। YYT-मा चाहिँ हामीले के गर्न सक्छौँ भने जस्तो विज्ञ साथीहरूलाई पनि, अरू दलका पनि तपाईँको एकदम पोटेन्सियालिटी भएका साथीहरूलाई पनि त्यसमा इन्भाइट गर्न सक्छौँ, छलफलमा उनीहरूलाई भूमिका दिन सक्छौँ। त्यसले चाहिँ नयाँ कुरा चाहिँ जन्माउने कुरालाई बढी सपोर्ट गर्न सक्छ भन्ने मेरो कुरा हो। यसलाई चाहिँ एउटा राजनीतिक प्रयोगशाला अथवा पोलिटिकल ल्याबको रूपमा पनि हामीले विकास गर्न सक्छौँ। जसरी प्रयोगशालामा फरक फरक केमिकलहरू जम्मा भएर रियाक्सन हुँदा नयाँ कुरा जन्मिन्छ, त्यसै गरी हाम्रोमा पनि हो YYT-मा पनि अलिकति त्यसरी व्यापक किसिमले सहभागिता गराएर चाहिँ एउटा नयाँ अवस्थामा लैजानुपर्छ भन्ने मेरो प्रस्ताव हो। अब जस्तो अब अन्तर्राष्ट्रिय अभ्यासको हिसाबले हेर्दाखेरि मैले केही डेटाहरू हेरेँ। जस्तो नेपालकै पृथ्वीनारायण शाहले पनि 40 वर्षको पेरिफेरीमा नेपालको एकीकरणको त्यो अभिभारालाई लगभग एउटा स्थानमा पुर्याइसकेको पाइन्छ हिस्ट्री पढ्दाखेरि। अब तपाईँको अमेरिकाको बाराक ओबामाको उदाहरण हेर्न सक्छौँ। अरू नेताहरू पनि तपाईँको राजनेतादेखि वैज्ञानिकहरूसम्मले यङ उसमा नै उनीहरूले चाहिँ यङ स्टेजमै उनीहरूले रिजल्ट निकालिसकेको हामीले पाउँछौँ। अल्बर्ट आइन्स्टाइनको कुरा गरौँ, न्युटनको कुरा गरौँ होइन, तपाईँको अरू राजनीतिज्ञहरूको कुरा गरौँ। मार्क्सले चाहिँ आफ्नो कम्युनिस्ट पार्टीको घोषणापत्र लेख्दाखेरि 30 को आसपास थिए उनी। त्यसपछि तपाईँको ग्रिसका अलेक्जेन्डर महान भन्ने हामीले सुनेका छौँ। उनले 32 वर्षमै लगभग आधा विश्व कब्जा गर्ने अभियानको नेतृत्व गरिसकेको हामी पाउँछौँ इतिहासमा। भारतको उत्तर प्रदेशमा चाहिँ अखिलेश यादव भन्ने 38 वर्षमै चुनाव जितिसकेका थिए। तपाईँको 2004 मा चाहिँ पूर्व सोभियत गणराज्य जर्जियामा चाहिँ संयुक्त राष्ट्रिय आन्दोलनको नेतृत्व गर्ने मिखाइल
साकसभेली भन्ने 36 वर्षका मात्रै रहेछन्। उनी युरोपकै कान्छा राष्ट्रपति रहेछन्। मैले केही इक्जाम्पलहरू मात्रै दिन खोजेको। यो 1783 देखि 1806 सम्म लामो समय बेलायतमा चाहिँ नेका विलियम फिट भन्ने प्रधानमन्त्री रहेछन्। उनी जम्मा 24 वर्षमै देशकै नेतृत्व गर्न सक्ने स्थानमा पुगेका रहेछन् भने हामीले पनि हाम्रो सन्दर्भमा यसलाई बहसमा लिएर जान सक्छौँ भन्ने मेरो प्रस्ताव हो। जस्तो तर अलिकति एउटा निराशाजनक डेटा पनि मैले फेला पारेँ। UNDP को 2012 को रिपोर्ट अनुसार केही विश्वका तथ्याङ्कहरूमा घोत्रिँदाखेरि विश्वका करिब 1/3 देशमा सांसद हुन 25 वर्ष लाग्ने रहेछ। राजनीतिमा प्रवेश गरेर राजनीतिक जीवन सुरुवात गरेको 25 वर्ष लगभग औसत उमेर चाहिँ सांसद बन्नको लागि हुने मैले डेटा फेला पारेँ। त्यसपछि विश्वभर सांसद हुनको लागि आवश्यक औसत उमेर चाहिँ पुरुषको लागि 53 वर्ष रहेछ, महिलाका लागि 50 वर्ष रहेछ भनेपछि लगभग यो चाहिँ अलिकति हामीलाई निराश बनाउने डेटा मैले फेला पारेँ। अर्को चाहिँ 2% सांसद चाहिँ 20 देखि 30 वर्ष उमेरका रहेछन् विश्वभरिमा। 30 देखि 40 वर्ष उमेरका सांसदहरू करिब 12% रहेको पाइयो। तर जनसङ्ख्याकै कुरा गऱ्यो भने 15 देखि 25 वर्ष उमेर समूहका चाहिँ 20% युवाहरू चाहिँ पपुलेसनमा उनीहरूले प्रतिनिधित्व गर्दा रहेछन्। तर अब यो उमेरको कुरा गर्दाखेरि नेपालको र विकसित समाजको कुरा चाहिँ कस्तो हुँदैछ भने विकसित समाजमा चाहिँ बुढै भए पनि उनीहरू अलिकति अपडेटेड हुने क्या नयाँ पुस्तासँगको त्यो ग्याप चाहिँ त्यति धेरै नहुने पाइयो भने हाम्रो नेपालमा केपी ओली, सुशील कोइराला त बितिसक्नुभयो। उहाँहरू र हाम्रो पुस्ताको कुरा गर्दा त्यहाँ धेरै ग्याप भएको मैले चाहिँ पाउँछु उहाँको यहाँको तुलना गर्दाखेरि। अब वैकल्पिक राजनीतिमा युवाको कुरा मैले जो सुरुवात गरेको छु, अलिकति मैले भिजनको कुरा गरेको थिएँ सुरुमा। अब एउटा कुरा कस्तो हुँदैछ भने नेपालमा भिजनको कुरा गर्दाखेरि चाहिँ जस्तो एउटा बीपी कोइरालाले एउटा सुरुवात गरेको पाइन्छ। उनले चाहिँ समाजवाद, प्रजातान्त्रिक समाजवादको कुरा गरे, त्यसकै ब्याज खाएर काङ्ग्रेस अहिलेसम्म यहाँ के भन्छ अहिलेसम्मको यात्रा तय गरेको छ काङ्ग्रेसले। तर प्रजातान्त्रिक समाजवादको कुरा गर्दा गर्दै जब बीपीको अवसान भयो त्यसपछि बिस्तारै बिस्तारै काङ्ग्रेसले चाहिँ प्रजातान्त्रिक समाजवादलाई चाहिँ नवउदारवादमा लगेर बिसाएको छ र त्यसले पैदा गर्ने विकृतिको वरिपरि हाम्रो देश त्यो पार्टी ग्रसित छ र त्यो पीडाबाट, त्यो रोगबाट हामी पनि सङ्क्रमित छौँ। त्यसपछि चाहिँ तपाईँको अर्को एउटा वामपन्थी खेमामा हेऱ्यो भने चाहिँ पुष्पलालले चाहिँ अलिकति एउटा भिजन ल्याएको जस्तो देखिन्छ वामपन्थी खेमाबाट। अलिकति कस्तो भने विदेशको अभ्यासले नेपालको मौलिकतामा ढाल्ने प्रयास गरे, हुबहु कपी भन्दा पनि मौलिकतामा ढाल्ने प्रयास गरेको उनले पाइन्छ। र मदन भण्डारीले पनि एउटा सन्दर्भमा कतिपय साथीहरूको विमति हुनसक्छ, हामी फरक फरक पृष्ठभूमिका छौँ। म आफूलाई लाग्ने चाहिँ कस्तो भने मदन भण्डारीले पनि त्यति बेलाको कम्युनिस्ट आन्दोलन, विश्वभरिका कम्युनिस्ट आन्दोलनलाई संश्लेषण गरेर नेपाली मौलिकतामा चाहिँ एउटा अभ्यास गरेको जबज भनेर अभ्यास गरेको चाहिँ केही साथीहरूले चाहिँ त्यो कुरा विश्वास गर्नुहुन्छ। तर त्यो पछि माओवादी आन्दोलन सुरु भयो। माओवादी आन्दोलनमा पनि नयाँ नेपाल भन्ने एउटा भिजन चाहिँ त्यो हाम्रो चाहिँ माओवादी पार्टीले चाहिँ ल्यायो। तर त्यो कुरा जब हामी शान्ति प्रक्रियामा आयो, शान्ति प्रक्रियामा आइसकेपछि चाहिँ त्यसले त्यति धेरै सार्थकता पाउन सकेन। किनभने जब हामी भिजनको कुरा गरिन्छ, भिजनलाई चाहिँ कार्यान्वयनमा लानको लागि हामीले मिसनहरू चाहिँ बनाउनु पर्ला, त्यसपछि एक्सन प्लानमा जानु पर्ला। ती कुराहरूमा हामी चाहिँ एकदम हरायौँ। तपाईँलाई म एउटा मात्रै इक्जाम्पल दिन्छु, युवाको कुरालाई म यहाँ जोड्न लागिरहेको छु। जस्तो 46-47 सालपछि चाहिँ नेकपा एमाले चाहिँ आफ्ना होल टाइमर कार्यकर्ताहरूलाई, पूर्णकालीन कार्यकर्ता जो चाहिँ पूर्णकालीन रूपमा राजनीति गर्दै उनीहरूलाई चाहिँ ल अब हामी एउटा नयाँ सन्दर्भमा आयौँ, नयाँ सन्दर्भमा आएको हुनाले चाहिँ तपाईँहरू सबै अब हामीलाई पूर्णकालीनको रूपमा आवश्यक पर्दैन, तपाईँहरू आफ्नो ढङ्गले व्यवस्थापन गर्नुहोस्, हामी पनि तपाईँलाई सघाउँछौँ भनेर उनीहरूले त्यो अभ्यास गरेको पाइन्छ। र एमालेको त्यो कार्यकर्ताको व्यवस्थापनको एउटा स्तर एकदम राम्रो हामीले अहिले पनि पाउँछौँ। तर यो शान्ति प्रक्रियामा आइसकेपछि माओवादीहरूको अभ्यासलाई हेऱ्यो भने युवाहरूको सहभागिता कुरालाई म जोड्दैछु। त्यहाँ त देशको लागि मर्न नै तयार छु भनेर हिँडेका एकदम पोटेन्सियालिटी भएका युवाहरूलाई अब हामी विद्रोह गर्छौँ के गर्छौँ भनेर यति धेरै ढाँट्यो र यति धेरै गोल चक्करमा राख्यो कि केही युवाहरूलाई चाहिँ क्यान्टोनमेन्टभित्र त्यो एउटा जेलमा लगेर राख्यो, अरूलाई चाहिँ यो एउटा पुरा नहुने सपनाको चाहिँ एउटा जेलमा कैद गरेर बिस्तारै बिस्तारै उनीहरूको त्यो पोटेन्सियालिटीलाई न्युट्रलाइज गर्दै लगभग जिउँदो लासको स्तरमा पुर्याएर छोडिदियो। र ती धेरै साथीहरू अहिले कोही अरबमा छन्, कोही कतारमा छन्। साथीले भन्नुभएको थियो हतारमा कतार जाने, कोरिया बेचेर कोरिया जाने, होइन यस्तो यस्तो चाहिँ अभ्यास, मलेसियाको जङ्गलमा दाउरा चिर्ने विवश युवाहरू हामीले जन्मायौँ। त्यस कारण अब अल्टरनेटिभ पोलिटिक्समा के हुन सक्ला भनेर मैले एउटा सामान्य एउटा प्रस्ताव गरेको छु। जस्तो मैले एउटा तपाईँको हामी यो इपिएसको अभ्यास गरिराखेका छौँ, ती अन्तर्राष्ट्रिय उदाहरणहरू मैले तपाईँहरूको बिचमा राख्न लागेको। जस्तो इपिएसको कुरा चाहिँ 1975 पछाडि चाहिँ कोरिया आर्थिक समृद्धिको एउटा चरणमा प्रवेश गर्यो र बिस्तारै त्यसको 8-10 वर्ष पछाडि चाहिँ त्यहाँको मिलिटरी शासन विरुद्ध चाहिँ एउटा स्ट्रगल सुरु भयो।
र त्यहाँ युवा र मजदुरहरूले त्यसको नेतृत्व गरे। त्यस पछाडि लगभग 1997 को आसपासमा पुग्दा कोरियाको अर्थतन्त्र एउटा क्ल्यासको पोजिसनमा पुग्यो र उनीहरूले अब देशको अर्थतन्त्रलाई कसरी बचाउने भनेर वर्ल्ड बैंकसँग लोन लिन गए। त्यति बेला त्यो कोरियाको यो ट्रेड युनियन सम्बन्धी त्यहाँको चाहिँ लेबर सम्बन्धी नीतिहरू यस्तो थियो कि मैले यो नेपालका 50 लाख भन्दा बेसी युवाहरू जो विदेशमा आफ्नो रगत पसिना बगाउन बाध्य छन् तिनीहरूसँग जोड्दैछु यो प्रसङ्गलाई। तपाईको विश्व बैंकले के भन्यो भने त्यति बेला तपाईहरुको देशमा ट्रेड युनियन अधिकार यति धेरै छ, विधा यति धेरै छ, सुविधा यति धेरै छ, यसरी त कसरी तपाईले रिकभर गर्न सक्नुहुन्छ कि तपाईले यो ट्रेड युनियन राइटको कुरालाई, विधाको कुरालाई, सुविधाको कुरालाई तपाईले चाहिँ कम्प्रोमाइज गर्न सक्नु पर्यो। होइन भनेदेखि तपाईहरुले शिफ्टको एउटा नीतिमा जानुपर्छ भनेर युवाहरूलाई चाहिँ एउटा उनीहरूले आइडिया दियो र कोरियाले त्यति बेला के गर्यो भने आफ्नो देशका युवाहरूलाई चाहिँ तपाईको एकदम गुणस्तरीय शिक्षा दिने, तालिम दिने, एकदम सिपयुक्त बनाउने र दक्ष जनशक्तिको रूपमा राम्रा देशहरूमा उनीहरूलाई चाहिँ पठाउने र तपाईको गरिब राष्ट्रहरूबाट चाहिँ सस्तोमा लेबर खरिद गर्ने र त्यो गर्दाखेरि एउटा फाइदा के हुँदैछ भने बाहिरबाट आएको लेबरले चाहिँ त्यहाँ ट्रेड युनियन अधिकारको कुरा पनि गर्दैन, उनीहरूले चाहिँ राजनीतिक हडतालहरू पनि गर्दैन। त्यो भएपछि उनीहरूले के गर्यो भने आफ्नो अर्थतन्त्र मेन्टेन गर्नको लागि चाहिँ तपाईको सस्तो जस्तो काजाकिस्तान, किर्गिस्तान, तपाईको पोल्यान्ड, नेपालहरू जस्ता चाहिँ एकदम गरिब राष्ट्रहरूबाट चाहिँ उनीहरूले तपाईको कामदारहरूलाई झिकाएर यसरी मेन्टेन गर्यो। अर्को फिलिपिन्सको इक्जाम्पल हेर्यो भनेदेखि फिलिपिन्समा के पाइन्छ भने जस्तो उनीहरूले चाहिँ लगभग 1 करोड भन्दा बढी जनसङ्ख्या, विश्वमै सबभन्दा बढी पपुलेसन चाहिँ बाहिर गएर काम गर्ने फिलिपिन्समा भनेर मैले फेला पारेँ, म रङ भए करेक्सन गर्नु होला। र त्यहाँ के गर्छ भने एकदम तपाईको शिक्षाको हिसाबले हैन सिपको हिसाबले एकदम दक्ष बनाउँछ र उनीहरूले चाहिँ विदेशमा पठाउँछ। सँगसँगै उनीहरूले कुन देशमा पठाउने हो त्यो देशको ट्रेड युनियन अधिकारको कुरा पनि सिकाउँछ, प्लस त्यहाँ चाहिँ एउटा रेस्क्यु टोली पनि सँगसँगै पठाउँछ। अनि उनीहरूले चाहिँ तपाईको केही घटना घट्यो भने 1-2 घण्टा भित्रै चाहिँ आफ्ना चाहिँ तपाईको चाहिँ दुर्घटनामा परेका स्टाफहरूलाई चाहिँ रेस्क्यु गर्न सक्छ। उनीहरूले त्यस्तो प्र्याक्टिस गरिरहेको छ। त्यो गर्दाखेरि उनीहरूले इन्डस्ट्रीकै रूपमा आफूले गर्व गर्छन्, यो म चाहिँ वैदेशिक रोजगारमा छु, मलाई सरकारले यति धेरै चाहिँ सपोर्ट गर्छ भन्ने हिसाबले उनीहरूले सुरक्षित महसुस गर्छन्। नेपालको कुरा थाहा छँदैछ, नेपालको तपाईको 1 करोड 20 लाख लगभग पपुलेसनमा 50-60 समुद्र वारी र पारीको हिसाब गर्दा 50 देखि 70 लाखसम्म युवाहरू बाहिर छन् भन्ने चाहिँ वैधानिक अवैधानिक तरिकाबाट गाछन् भन्ने हामी मान्छौँ। त्यसमा जम्मा 2% चाहिँ युवाहरू मात्रै तपाईको दक्ष छन्, 23% चाहिँ अर्धदक्ष छन् र बाँकी रहेका सबै अदक्ष कामदारहरू हामी पठाउँछौँ र त्यसको रिजल्ट हामीले के भोगिरहेका छौँ। हरेक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 3 देखि 4 वटा लासहरू बाकसमा कैद भएर आउँछन् र हामीलाई जिस्क्याउँछन्, यो शताब्दीलाई जिस्क्याउँछन्, यो सभ्यतालाई जिस्क्याउँछन् हैन। त्यो हुनाले हामीले अलिकति वैकल्पिक राजनीतिको कुरा गर्दाखेरि युवाहरूको व्यवस्थापनको कुरालाई अलिक फरक तरिकाले सोच्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तो मैले भिजनकै कुरा गरेको थिएँ, भिजनको कुरा गर्दाखेरि अब जस्तो अहिले हामी जुन शताब्दीमा बाँचिराखेका छौँ, हामी जस्तो विश्वव्यापीकरण भन्छौँ, ग्लोबलाइजेसनको कुरा गरिरहेछौँ, उदारवादको कुरा गरिरहेछौँ हैन। विभिन्न किसिमको अवस्थामा हामीले नेपालको मात्रै कन्टेक्स्टबाट यही जमिनमा मात्रै टेकेर हामीले चाहिँ युवाहरूको व्यवस्थापनको कुरा गरेर हुँदैन, अलिकति हामी बाहिर पनि जानुपर्छ, ग्लोबल कन्टेक्स्टमा पनि हेर्नुपर्छ। जस्तो उनीहरूले कमाएर ल्याएको कुरालाई म एउटा सामान्य कुरा मात्रै तपाईँहरूको बिचमा जोड्न चाहन्छु। हामीले कल्चरलाई कतरी सामान्य कुरा जस्तो अहिले गणेश सरले गर्नुभएको प्रेजेन्टेसनमा चाहिँ हामी सामान्य कुराहरूबाट सुरु गर्छौँ भन्नुभएको थियो। यस्तो सामान्य कुरा तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। एउटा मारवाडी समुदायको मान्छेसँग आफूसँग अलिकति पैसा भयो भनेदेखि उसले के गर्छ भने तपाईको चाहिँ लगानी गर्छ, आफू चाहिँ फ्ल्याट अथवा कोठा भाडामा लिएर बस्छ। तर हाम्रो विदेश गएका 50 लाख युवाहरूले पठाउने त्यो झन्डै अर्थतन्त्रमा 29% कन्ट्रिब्युसन गर्ने त्यो रेमिटेन्सलाई कसरी हामीले खर्च गरिरहेछौँ तपाईँले देख्नु भएको छ। हामी अलिकति पैसा भएपछि घडेरी किन्छौँ र बैंकमा चाहिँ त्यही घडेरी लोन राखेर चाहिँ हामी गर्छौँ, के भन्छ घर बनाउँछौँ हैन। हाम्रो कल्चर तपाईँले देखिराख्नु भएको छ, लाउरी कल्चर के कल्चर भन्नेहरूलाई। हामीले अलिकति सामान्य कुरा सरकारको लेभलबाट हाम्रो नीति निर्माणको तहमा हामीले छलफलमा लैजान सक्ने हो भनेदेखि हामीले यसमा रणनीतिक हिसाबले सिफ्ट गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अब जस्तो राजनीतिको कुरा यहाँ गर्नुपर्छ। अलिकति राजनीतिमा मैले पोखराको साथीहरूले सौगातजीले अलिकति सुरुमा नि राख्नुभयो, कसले के भने कार्यक्रम आयोजना गर्दाखेरि भन्नुभयो, मैले यो कुरालाई यो अनुभववाद र युवावाद भनेर जोडिरहेको छु। तपाईँ कस्तो हुँदैछ भने हाम्रो यो बुढा पुस्ताहरूमा चाहिँ एउटा अनुभववाद, यो नयाँहरूले केही जान्दैनन्, यिनीहरूले जस्तो गरे पनि नराम्रै हुन्छ भन्ने एउटा सोचाइ अनुभववाद छ भने, अनि त्यसको रिफ्लेक्सनको रूपमा बायो प्रोडक्टको रूपमा युवाहरूमा चाहिँ यति धेरै महत्त्वाकांक्षा छ, यति धेरै तपाईँको सपना छ जाजोलेमान, कहिलेकाहीँ चङ्गा छिनेको चाहिँ के धागो छिनेको लट्टाइबाट छुट्टिएको चङ्गा जस्तो हाम्रो चाहिँ तपाईँको उडान हुन्छ, हाम्रो गतिविधि हुन्छ। त्यसकारण यो युवावाद भने मैले सुरुमा अलिकति पनि जोडेको थिएँ, युवा भनेको उमेर मात्रै हो कि स्पिड पनि हो, उसको गतिशीलता
उद्यमशीलता हो भन्ने कुरालाई जोडेका थिएँ। यो कुरामा पनि हामीले छलफल गर्नुपर्छ। समय लगभग सकिन लागिसक्यो। मैले अर्को एउटा टपिक दिएको छु, राजनीति अल्मलियो कि युवा अल्मलियो भनेर मैले यहाँ केही कुराहरू गरिराखेको छु। जस्तो हामीले अहिले नयाँ नेपाल पछाडि अर्को एउटा भिजन आएको छ हाम्रोमा, नयाँ शक्ति नेपालले अबको निकास आर्थिक विकास भनेको छ, समृद्धि हाम्रै पालामा भनेर एउटा नारा फ्लो गरिरहेको छ। त्यसले पनि एउटा भाइब्रेसन ल्याइरहेको छ। यो भिजन हो। तर अब हामी केमा चुक्नु हुँदैन भने जस्तो हामीले युवाहरूलाई राजनीतिमा त फेरि फरक फरक ढङ्गले प्रयोग गऱ्यौँ। अब हामी बाबुराम भट्टराईले चाहिँ समाजको एनालाइसिस गर्दाखेरि 3वटा तहमा विभाजन गर्नुभएको छ, भूगोल एकीकरणको चरण, त्यसपछि तपाईँको चाहिँ राजनीतिक व्यवस्था परिवर्तनको चाहिँ चरण, अनि लास्टमा आएर उहाँले भन्नुभएको छ हामी अब भौतिक सभ्यता निर्माणको चरणमा जाने हो, हामी सभ्यता समृद्धि निर्माणको चरणमा जाने भन्नुभएको छ। अब त्यो चरणमा हामी आएको हो भनेदेखि युवा सङ्गठनको स्वरूप कस्तो हुन्छ, सङ्गठन के को लागि बनाउने, हिजो चाहिँ ढुङ्गा हान्न सक्ने आधारमा नेता हुन्थ्यो होइन, तपाईँको चाहिँ बलिदान गर्न सक्ने आधारमा नेता हुन्थ्यो भनेदेखि अब उसको ऊभित्र युवाभित्र चाहिँ समृद्धि त्यो इनोभेसन जाग्नु पर्यो, ऊभित्र चाहिँ उद्यमशीलता जाग्नु पर्यो होइन, ऊभित्र चाहिँ उद्यमशीलता भरभराउँदो ढङ्गले जाग्नु पर्यो। त्यो जगाउनको लागि कस्तो संरचना बनाउने, कसरी छलफल गर्ने, के हुन सक्छ हाम्रो विकल्प, 50 लाख युवाहरूलाई कसरी नेपालमा ल्याउन सक्छौँ। जस्तो भारत र चाइना बन्नुको पछाडि चाहिँ एनआरएनको त्यहाँको चाहिँ प्रवासीहरूको पनि ठुलो भूमिका भएको पाइन्छ। नेपालमा पनि ब्रेन ड्रेन ठुलो मात्रामा छ। 50 लाख युवादेखि प्रवासीका अरू नेपालीहरूको पनि सिप क्षमता पुँजीलाई कसरी नेपाल भित्राउने भनेर हामीले छलफल गर्न सक्छौँ। मैले यही डेटाहरूलाई यसमा अलिकति प्रस्तुत गरेको छु। अब समृद्धिको लागि चाहिँ युवाहरूले भूमिका खेल्नुपर्छ भन्ने मैले छ। अलिकति लास्टमा मैले सपनाहरूको पुनर्व्याख्या गर्नुपर्छ अब भनेर एउटा मैले टुङ्गाइहालेँ। त्यो कस्तो छ भने जस्तो हामीले साना बच्चाहरूलाई सोध्यौँ भने बाबु तिमी के बन्छौ भनेर सोध्यौँ भने उनीहरूले के भन्छन् भने म डक्टर बन्छु, म इन्जिनियर बन्छु, म पाइलट बन्छु भन्छ। अब तपाईँलाई यो हामीले एउटा यस्तो सपना, एउटा यस्तो संस्कार बच्चैदेखि चाहिँ सेट गरिदिएका छौँ। अब हामीले सपनाहरूको पुनर्व्याख्या गर्नुपर्छ। मैले फिलिपिन्सको कुरा गरेँ, मैले अरू देशको कुरा गरेँ, म लास्टमा एउटा मलेसियाको इक्जाम्पल जोडेर जान्छु। त्यहाँको बच्चाहरू, पढिरहेको बच्चाहरूलाई तपाईँले सोध्नुभयो भनेदेखि बाबु तिमी किन यसरी दुःख गरेर पढिरहेछौ, तिमी एकदम मेहनत गर्दो रहेछौ भनेर सोद्धाखेरि उसले के भन्छ भने मेरो देशमा भिजन 2020 लागू भएको छ, यो भिजन 2020सम्म यो योजनाले सफलता पाइसके पछाडि चाहिँ मैले यी कुराहरू पाउँछु, त्यसकारण मैले मेहनत गरिरहेको छु, मैले दुःख गरिरहेको छु भन्छ। हामीले पनि पोजिसनिङ खुलाउनु पर्छ। हाम्रा युवाहरू अब किन दुःख गर्ने, किन सङ्गठित हुने, किन नयाँ शक्तिमा लाग्ने, किन देशमा अल्टरनेटिभ पोलिटिक्स चाहियो भन्ने कुरा अब हामीले समृद्धि समृद्धि मात्रै भनेर नारा लगाएर हुँदैन। अन्तिममा अल्बर्ट आइन्स्टाइनको एउटा भनाइ मैले जार्गन रहित बनाउन खोजेको छु, तैपनि जार्गनबाटै म भाग्न चाहन्छु। उनले भनेका छन् उही कुरा पटक पटक एउटै तरिकाले दोहोऱ्याइराख्ने र फरक नतिजाको अपेक्षा गर्नु भनेको एउटा पागलपन हो भनेका छन् होइन। हामीले पनि यी समग्र परिप्रेक्ष्यमा युवाहरूको भूमिका, युवाहरूको सहभागिताको कुरा र युवाहरूको सपनालाई कसरी रिडिजाइन गर्ने भनेर सोच्नुपर्छ र फरक उही कुरा पनि फरक तरिकाले गरेर फरक नतिजामा पुग्न सक्छौँ। र हामीले 21औं शताब्दीमा विश्वभरिबाट एउटा वैकल्पिक राजनीति यो सगरमाथाको देशबाट भरभराउँदो ढङ्गले सुरु भएर यिनीहरूले लिड गरिरहेछौँ भन्ने एउटा चाहिँ सन्देश प्रवाह गर्न सक्छौँ। कमेन्ट, तपाईँको सुझाव, सल्लाह, प्रतिक्रिया, गाली सबै अपेक्षित छन् भन्दै बिदा हुन्छु। धन्यवाद। नमस्ते।